धर्मको विषयमा उपमेयर चाहिँ चुप लाग्ने, मेयर चाहिँ बोलिराख्ने भन्ने कुरो पनि आएको छ क्या उपमेयर ज्यू। हो र त्यस्तो छैन होला। त्यसै नै अब झिना मसिना एक दुईवटा कुराहरूको बारेमा यसो विषयले ट्विस्ट अथवा बङ्ग्याउन खोजेको जस्तो मलाई लागेको छ। यहाँ कोही कसै बाङ्गिनु वा कोही कसै नाङ्गिनु हुँदैन। अहिले पास्टर बनाइदिनु भयो म छक्क पर्छु क्या। धकेल्नु धकेल्नु भित्तैमा चाहिँ नपुर्याउनु भने जस्तो क्या। भित्तैमा पुगिसकेपछि त आफूले पनि होइन प्रतिवाद गर्नुपर्ने भन्छ त। त्यसले गर्दाखेरि धर्मको बारेमा यी विषयमा कोट बोल्नुहोस् भन्छ क्या मजा होइन। हामीले बालगोपाल मन्दिरको अगाडि चर्च बन्यो त्यो गलत भयो मेयर साहब भनेर हामीले कानुनी उपचार खोज्यौँ र ज्ञापन पत्र दियौँ। धर्मको विषयमा उपमेयर चाहिँ चुप लाग्ने, मेयर चाहिँ बोलिराख्ने भन्ने कुरो पनि आएको छ क्या उपमेयर ज्यू। हो र त्यस्तो छैन होला। त्यस्तै आएको छ यसमा तपाईँको धारणा। म त के भन्छु भने यो धरान बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक सहर हो। यो सहरमा सबै जाति भाषा धर्म संस्कृतिहरू उत्तिकै रमाएका छन्, हाँसेका छन्, खुसी भएका छन्। त्यसैले गर्दाखेरि धार्मिक सद्भाव भएको सहर, जातीय सद्भाव भएको सहर, सबै संस्कार संस्कृतिलाई सम्मान गर्ने सहर धरान हो। अब यस्तो धरानमा अब अरू यो चाहिँ नि अब झिना मसिना एक दुईवटा कुराहरूको बारेमा यसो विषयले ट्विस्ट अथवा बङ्ग्याउन खोजेको जस्तो मलाई लागेको छ। यहाँ कोही कसै बाङ्गिनु वा कोही कसै नाङ्गिनु हुँदैन। एकले अर्कालाई सम्मान गरौँ, एकले अर्कालाई आदर गरौँ। धर्मले कहिले पनि झगडा गर्न उपेत गर्दैन, झगडाले कहिले विभेद गर्न उपेत गर्दैन, झगडाले कहिले पनि अनिष्ट कुरा सोच्न दिँदैन। धर्मले त सबैलाई प्रेम गर्छ, सबैलाई जोड्छ, समाजलाई जोड्छ, मानवको खास भूमिका यो भनेर धर्मले चाहिँ परिभाषित गर्छ। भनेपछि धर्मको द्वन्द वा धर्मको पक्षहरू बेसेको बहसभन्दा पनि म त्यो रूपमा चाहिँ म त्यसलाई लिँदिनँ। हेर्नुहोस् होइन, त्यो कसैले त्यो सोचेको छ भने त गलत हो। हामी सबै मिलेर बस्नुपर्छ। यो यो धरान, यो सहर सबै अघि भने सबै सबै सबैको हो। हेर्नुहोस् हामी नेपालीहरूको होइन, यहाँ जातको आँखाबाट विभेद हुनु हुँदैन, धर्मको आँखाबाट विभेद हुनु हुँदैन, संस्कारको आँखाबाट विभेद हुँदैन। म त्यही चाहन्छु र अहिले हामी मिलेर बस्नुपर्छ यहाँ भएका सबै होइन, सबै मिलेर बस्नुपर्छ। र अहिलेको खास त्यस्तो म केही देख्दिनँ। साथीहरूको आफ्नो आफ्नो एङ्गल छ, मेरो एङ्गल चाहिँ मिल्नुपर्छ भन्ने एङ्गल। तर मन्दिरको कुरा यो विवादको बारेमा त मैले यहाँहरूलाई हार्दिकताका साथ भनिराखेकै छु होइन। अब मलाई अहिले पास्टर बनाइदिनु भयो गुम्बाको के अरे त्यो गुम्बाको को हुन्छ लामा बनाइदिनु भयो होइन, अब मस्जिदको पनि बनाइदिनु भएको छ है। म छक्क पर्छु क्या। यसरी एउटा के अरे मान्छेलाई विभिन्न खालको आरोप लगाएर चाहिँ तपाईँको हिँड्नु राम्रो होइन। म ती सम्पूर्णलाई भन्न चाहन्छु, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। एउटा अभिभावकत्व ग्रहण गरेर बसेको मान्छे होइन, बस्नुपर्छ पनि, जो आए पनि यो कुर्सीमा बस्ने मान्छे एउटा अभिभावककै रूपमा भूमिका खेल्नुपर्छ। भोलि तपाईँ आउनुहोला अथवा कोही आउला होइन, अहिले मलाई ती आरोप लगाएर मेरो चाहिँ नि होइन फोटो चाहिँ अब क्रोसमा टाँगेर चाहिँ नि होइन ल यो अब सहिद भयो भन्नेहरू, यदि ती मान्छे नै पनि यहाँ आयो भने ऊ पनि अभिभावकै भन्नुपर्छ क्या है। अब के भयो भन्दाखेरि अब त्यहाँनिर अब व्यस्त भइन्छ होइन, नगर प्रमुख जस्तो मान्छे फुर्सदमा छु घुमेर हिँड्छु त भन्नु मिलेन। अब मेरो चाहिँ नि यता के अरे बजेटको काम, नीति तथा कार्यक्रम अन्तर्गतको हाम्रो कार्यक्रमहरू साथसाथै होइन शाखा महाशाखाबाट हुने हाम्रो कामहरू साथसाथै म त श्रमदानको अभियान पनि चलाउँछु, त्यसले गर्दाखेरि म त अत्यन्तै व्यस्त हुन्छु। अब सबैवटामा कहाँ के बन्दैछ भन्ने कुरा त मलाई थाहा हुँदैन है, त्यतिकै लागि होला चाहिँ नि वडा कार्यालयहरू है। अब त्यहाँ के बन्दै थियो के बन्दै थिएन भन्ने बारेमा अब अलिकति हाम्रो फेरि के पनि छ भने नि धरानमा एउटा विकृति के छ भने नक्सा पास नगरी बनाउने है। म सबै कुराको अब नक्सा खोज्नु पऱ्यो भन्दैछु तर त्यसमा पनि विवादमा तानिन्छु म फेरि, किनभने अब मन्दिरको पनि नक्सा के अरे हुनुपर्ने है, चाहिँ नि उता के अरे गुम्बाको पनि हुनुपर्ने, चर्चको पनि हुनुपर्ने भन्ने किसिमको पनि आउला। तर हरेक संरचना यहाँ यस्तो छ है भनेर रेकर्ड राख्ने अधिकार नगरपालिकाको हुन्छ। यहाँ त नक्सा पास नगरी गर्नेछ नि त, वन निर्देशनालाई त्यत्रो भन्ने नक्सा पास छैन है। अब कुराले कुरा ल्याइहाल्यो, म के अरे तपाईँको इन्जिनियरिङ कलेजको साइडमा एउटा ऊ सोरुम खुलेको छ, त्यसको पनि नक्सा पास छैन, नक्सा पास तुरुन्त गर्नु भनेर मैले बोलाउँछु होइन, प्रक्रियामा छ। सबै कुराको नक्सा पास हुनुहुन्छ, नक्सा पास किन हुनुपर्छ भन्दा हो यस्तै यस्तै कुराहरू निदान गर्नु होइन, कहाँ कसले के बनाएको होइन,
भन्ने कत्रो बनाएको भन्ने कुराहरू थाहा हुनको लागि र त्यो पनि म अनुरोध गर्छु यसलाई हामी कडाई गर्छौँ र योजना शाखालाई भोलि पनि सकेका छौँ र प्रत्येक वडामा हामीले पत्राचार पनि गरेका छौँ र अब ती चिज चाहिँ अब कस्तो भने धर्मको बारेमा चाहिँ म बोल्न चाहन्छु तर अत्यन्तै धेरै मलाई चाहिँ प्रभाव के अरे प्रहार गरिराख्ने मान्छेहरूका कारणले गर्दाखेरि म पनि मान्छे हो नि त अब धकेल्नु पनि धकेल्नु भित्तैमा चाहिँ नपुऱ्याउनु भने जस्तो क्या अब भित्तैमा पुगिसकेपछि त आफूले पनि होइन प्रतिवाद गर्नुपर्ने मान्छे चाहन्छ त्यसले गर्दाखेरि धर्मको बारेमा यी विषयमा कोर्ट बोल्न सक्छ क्या मजा होइन जिल्ला प्रदेश आई मिन जिल्ला उच्च र चाहिँ के भन्छ अरे सर्वोच्च तिन तहका अदालत छन् त्यहाँ चाहिँ अब कानुनका ज्ञाता संविधानलाई पुरा चाहिँ अक्षरश बुझेका मान्छेहरू न्यायाधीश भएर बसेका छन् है त्यस्तै तपाईँको चाहिँ विद्वान वकिल साहबहरू हुनुहुन्छ उहाँहरूको विषयवस्तु होस् यो चाहिँ होइन किनभने म सबै मान्छेको गार्जेन हो कुनै एउटा मान्छेलाई मैले काग च्यापी राख्दाखेरि अर्को मान्छेलाई पाखातिर होइन जाने खालको व्यवहार र अभिव्यक्ति मबाट हुँदैन म सबै धर्मलाई सम्मान गर्छु सबै धर्मप्रति मेरो उत्तिकै छ म अत्यन्तै सहिष्णु चाहिँ नि धार्मिक रूपमा चाहिँ सहिष्णु समाजको निर्माण गर्नुपर्छ तपाईँहरू मिलेर सबैजना भन्न चाहन्छु र यो कुरालाई पनि हामीले अब स्टप गर्नु यो चाहिँ होइन यो खालि पोस्टर बनाएर टाल्ने यो त्यो गर्दाखेरि त्यसले चाहिँ मेरो होइन ती त्यो जसले बनाएको छ नि उसको समय बर्बाद है अनि उसो हुन्छ किनभने अब मलाई केही फरक पर्दै पर्दैन होइन म त यस्तो मान्छे हो संसारको सबै मान्छे मेरो एगेन्स्टमा भएर मलाई गाली गर्दा पनि फरक पर्दैन त्यस्तो मान्छे त्यसले गर्दाखेरि त्यो के गरेर तपाईँहरूले समय बर्बाद नगर्नु होला रचनात्मक र सकारात्मक कार्यमा यहाँ केन्द्र चाहिँ भएको राम्रो यो विरोध गर्दाखेरि मलाई पनि झोले भन्ला हामीले बालगोपाल मन्दिरको अगाडि चर्च बन्यो त्यो गलत भयो मेयर साहब भनेर हामीले कानुनी उपचार खोज्यौँ र ज्ञापन पत्र दियौँ हामीले गल्ती गरेको हामीले त मुठभेड नगरौँ भोलि यो मुठभेडको बिउ रोपियो यसले मुठभेड हुन्छ जसरी इन्डियामा भइरहेको छ जसरी अन्त अफ्रिकामा भइरहेको छ जसरी मान्छे काटिरहेको छ धर्मको नाममा त्यो यहाँबाट सुरु हुन्छ त्यसकारण यो चर्चलाई संरचना बन्यो तर चर्च नहोस् अरू नै प्रयोग होस् भनेर हामीले कानुनी उपचार खोजेर ज्ञापन पत्र दिएको त्यो विषयमा उहाँले हाम्रो कुरा नसुनेपछि कुनै पनि त्यसमा प्रतिक्रिया नदिएपछि हामीले के गुहार माग्दैन भन्नु हामीले गुहार माग्दाखेरि अहिले हामीलाई त छेत्री बाहुनलाई यो ठाउँबाट फिर्नुपर्छ भन्ने हाम्रो पसिना छैन यहाँ तपाईँहरूलाई भनिदिन्छु यो सहर बन्दाखेरि अहिले यो सहरमा हेर्नुहुन्छ भने सबभन्दा पुरानो बासिन्दा भनेको खनालहरू हो टाटा तनहुँबाट आएको राजा त्यतिखेरको राजाले शाह राजाले लिएर आएको त्यो बेलाको किराँतहरू त्यो बेलाको पुर्ख्यौली थलो भएको किराँतहरू हुनुहुन्न किराँतहरू पछि बसाइसकेर आउनु भएको तर त्यस पछाडि नि के अरे त्यो बाहुनहरू आयो त्यस पछाडि नेवारहरू आएर यो सहर बसाएको विजयपुरबाट हामीलाई चाहिँ के भने शरणार्थी भनिदिने राई लिम्बूको छोरी चेली बिहा गऱ्यो भने तिनीहरूलाई पाता कस्नुपर्छ भनेर भनिने मैले गरेको छु बिहा मैले गरेको छु मैले मेरो राईको छोरी बिहा गरेको छु मैले र मेरो सासु मर्दाखेरि मेरो घरमा मेरो जेठालाई बोलाएर तिन दिनमा सक्ने गरी क्रिया गराएको छु उनीहरूको परम्पराको अनुसार मैले मेरो परम्परा लादिनँ मैले केही गरिनँ तर मेरो परम्परा अनुसार 13 दिन पछाडि मैले त्यहाँ भागवत नारदद्वारा चोखो बनाएको छु किनकि त्यो मेरो परम्परा उहाँहरूको परम्परा मैले मान्नुपर्छ सम्मान गर्नुपर्छ हामी हिजोसम्म चण्डीसँगै नाच्थ्यौँ हामी धानसँगै नाच्थ्यौँ आज हामीलाई किता काट गराइदिने हामी बिच फुट गराइदिने त्यो फुटले हामी कता लाँदैछ हामीलाई कता लाँदैछ हामी कता जाँदैछौँ यो बेला पनि तपाईँहरू नबोल्ने आज एउटा व्यवसाय मात्रै होइन रोशनजी मान्छे आक्रमण हुनु भनेको गुन्डागर्दी सिनेमा आक्रमण भएको त्यो भोलि मलाई हुन्छ पछि तपाईँहरूलाई हुन्छ त्यतिखेर अहिले रोशनलाई मात्रै परेको भनेर तपाईँहरूलाई हाँसेर बस्नुहोस् भोलि तपाईँलाई पर्दा रोशनले पनि हाँसेर बस्नुपर्ने अवस्था आउन सक्छ त्यस कारणले यो बेला साथीहरू सबैजना जागरुक हौ एक हौ धरानमा जे भइरहेछ दम्ब घमण्डको कारणले धरान बिगार्ने काम भइरहेछ उहाँलाई हामीले 5 वर्षको लागि दिएको हो ठिक छ उहाँले पनि हाम्रो भावना अनुसार आफ्नो त्यो शङ्का अनुसार होइन क्या सडक अनुसार होइन हाम्रो भावना अनुसार जनताको भावना अनुसार काम दिनु पर्यो भन्ने आकाङ्क्षा सहित अब यो मैले यदि बोले तपाईँले खिच्नुभयो भोलिदेखि कति म माथि आएको होला केही छैन हिजो केशव घिमिरेलाई सार्वजनिक रूपमा के भनियो भने केशव घिमिरे भन्ने को
त्यो त्यसलाई मैले यहाँ नगरपालिका बोलाएको छु काठमाडौँ गएको छ अरे कति दिन भएको छ हेरौँ भनेर फेसबुकमा लेखेर सार्वजनिक यसरी लेखिएको छ भोलि मलाई पनि देख्नु बा के हुन्छ म त काठमाडौँमा घर किनेको साथी तलमाथि के भयो म त काठमाडौँ गएर बस्दिन्छु मलाई थाहा थियो यस्तै हुन्छ त्यही भएर मैले काठमाडौँमा घर किनेर राखेको छु होइन त्यसले गर्दाखेरि सबैजना भाग्ने कि हामी सचेत भएर फेस गर्ने यो कुरामा सबैजना जागरुक हुनुपर्छ भन्दै रोशनजी तपाईँमा भएको यो जागृतिको हामी तपाईँसँग साथमा छौँ धन्यवाद मेरो सब अन्त्यमा सुरक्षाको विषयलाई अलिकति जोड्न चाहेको कारणमा पछिल्लो समय घटनाहरू धेरै घटिरहेछन् होइन भर्खरै मात्र एउटा गोली चलेको घटना पनि छ यसले धरानको महानगरपालिकाको सुरक्षाको विषयमा अलिकति फितलो भएको अब यो चाहिँ के छ भन्दाखेरि फितलो भएको जस्तै जस्तै नै चाहिँ देखिन्छ अब यो प्रहरीले अहिले जे घटना भयो त्यसको अनुसन्धान गरिरहेको छ र ती घटना घटाउने व्यक्तिहरूको खोजी भइरहेको छ जहाँसम्म मैले जानकारी दिएको छु र त्यस्तो गर्ने जो कोहीलाई तपाईँको चाहिँ प्रहरीले पक्रेर अझैसम्मको चाहिँ कारवाही हुन्छ नि अब सुरक्षाको बारेमा चाहिँ अलिकति मैले के पनि बुझ्न के अरे को लागि अनुरोध गर्न चाहन्छु भने जो पनि त्यस्ता युवाहरू जो चाहिँ अलिकति अशान्ति मचाएर होइन काम नगरी खाउँ अथवा के यस्तो गरौँ भनेर भनेर चाहिँ हिँडिरहनु भएको छ उहाँहरूलाई मेरो अनुरोध पनि छ त्यो बाटो भनेको चाहिँ नि अत्यन्तै गलत बाटो हो अब एउटा अपराध गरेर म भाग्छु भनेर हुँदैन होइन अपराध गरेर म भाग्छु भने अहिले तपाईँको चाहिँ नि 30 वर्ष पहिला अथवा 25 वर्ष 16 वर्ष 10 वर्ष पहिला विभिन्न केसमा चाहिँ मुछिएका मान्छेहरूलाई पनि त्यो लिएर पक्रिरहेछ तुनिरहेछ जेल चलान भइरहेछ त्यसले गर्दाखेरि त्यस्ता घटना मैले चाहिँ अब होइन कसैदेखि लुकी छिपी कसैले मलाई नदेखेको बेला यस्तो घटना घटाउँछु विभिन्न खालको प्रतिशोध होस् या लोभ लालच के होस् त्यसलाई चाहिँ साँधेर चाहिँ मान्छेले त्यो गर्छ भने त्यो गलत हो त्यतातिर लाग्नु हुँदैन युवा भन्ने बित्तिकै त्यो देशको भविष्य हो है अब त्यो खालको युवा जो चाहिँ अपराध गरेर चाहिँ हिँड्न चाहन्छ लुकेर भाग्न चाहन्छ अपराधी बन्न चाहन्छ त्यो खालको युवाबाट यो देशको उन्नति प्रगति हुँदैन परिवर्तन सकारात्मक परिवर्तन हुँदैन सबैको कारणले गर्दाखेरि त्यो पनि म बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र यस्ता विकृति विसङ्गतिहरूको विरुद्धमा पनि हामी सबैजना लागौँ र अन्त्यमा अरू केही छ अब अन्त्यमा यो यस्तो खालको घटनाहरू घट्न नदिनको लागि चाहिँ नगरपालिकाको तर्फबाट कस्तो पहलहरू हामी त अब सिसिटिभी क्यामेराको सङ्ख्या हामी बढाउँछौँ हामीले गर्न सक्ने त्यो हो र एउटा नागरिकको उसमा चाहिँ नि होइन जनताको स्तरमा एउटा सचेतना अभियान पनि चलाउनु पर्छ भन्ने आरोप थुप्रै लाग्छन् होइन अब के छ भन्दाखेरि सबैभन्दा ठुलो हुन्छ चेतना होइन चेतनाभन्दा ठुलो औषधि केही पनि छैन त्योभन्दा ठुलो असर केही पनि छैन अब धरानको महानगरपालिकामा यस्तो भइरहँदाखेरि मैले कहिलेदेखि अभियान चलाइरहेको छु कहिलेदेखि फेसबुक तपाईँको चाहिँ भनिराखेको छु फेसबुक मार्फत चाहिँ तपाईँको पत्रचार वडावडा स्कुलमा सक्छ टिएलओको सबै बोलाएर मैले अब उहाँहरू एक्टिभली लाग्नु पऱ्यो सबैजना लाग्नु पऱ्यो हो सबैजना लाग्नु पऱ्यो नि त तपाईँको घरको फोहोर मैले सोरेर हुँदैन मेरो घरको फोहोर तपाईँले सोरेर हुँदैन आफ्नो घरको फोहोर सफा गऱ्यौँ पानी घोप्टायौँ भनेदेखि त लाग्दैन रहेछ नि त यो त मैले अब के अरे 2-3 दिन मैले यसकै बारेमा क्लास पनि लिइराखेको छु होइन अस्तिको दिन तपाईँको चाहिँ नि हाम्रो बिपी अस्पतालमा कार्यक्रम थियो है स्वास्थ्यको चाहिँ नि महानिर्देशकज्यू आउनुभएको थियो उहाँको टोली डक्टरको टोली आएको थियो उहाँहरूले चाहिँ दिनुभएको कुराहरू थुप्रै कुराहरू मैले त्यहाँनिर सिकेँ अब त्यो सिकेको कुरा मैले सिकाइ पनि राखेको छु होइन सबै कुरालाई नेगेटिभ तरिकाले मात्रै हेरिदिने होइन त्यो तरिकाले जानु भएन होइन हर्क साम्पाङलाई पास्टर भनेर के पाउँछ र फेसबुकमा बरु त्यसो भन्ने मान्छेले चाहिँ होइन डेङ्गुको लागि सर्च एन्ड डिस्ट्रोय गरौँ भन्दाखेरि त 2-4 जना मान्छे ऊ आफै पनि बिरामी हुनुभन्दा त बस्थ्यो नि त होइन रचनात्मकतिर जानुपर्छ क्या मान्छे त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि अब के देखियो बुझ्यो भन्दा हुन त त्यत्रो सबै त मैले ऊ गरिसकेको छुइनँ अब एउटा लामखुट्टे धेरै बाँचेको 30 दिन बाँच्दो रहेछ डेङ्गु भन्ने भाइरसको नाम रहेछ अब त्यो डेङ्गु भन्ने भाइरससँग सङ्क्रमित भइसकेपछि चाहिँ त्यो लामखुट्टेको आयु 10-15 दिनसम्म मात्रै हुने रहेछ 10-15 दिनसम्म हामी लामखुट्टेबाट बस्नको लागि होइन हामीले सावधानी अप्नायौँ
अनि त्यसले चाहिँ फूल पारेको ठाउँमा चाहिँ तपाईको चाहिँ नि अब त्यो 7 दिन 8 दिन लाग्दो रहेछ त्यो वयस्क भएर निस्कनलाई त्यो फूल हैन त्यो चाहिँ तपाईको चाहिँ नि हामीले घटाइदियो पल्टाइदियो दुई दुई दिन तीन तीन दिनमा चाहिँ नि हाम्रो वरिपरि अब जस्तै यो केरे विशेष गरी मोटरसाइकल ग्यारेजहरुको त्यो टायर भित्रको कुराहरु देखि लिएर एस्ता कुरामा लाग्यो भने देखि त हामी तपाई ठ्याक्कै 15 दिन जति मात्र सबै लाग्यो भने नि यो मच्छर त एउटै नहुने रहेछ नि है एउटै नहुने रहेछ के अनि एउटा नाति मच्छरसँग चाहिँ नि हामी लड्न सकिराको छैन म एक्लैले त कति गरिराखेछ मैले हैन सब पहिले म अनुरोध गर्न चाहन्छु विद्यालयहरुबाट देखि लिएर संघ संस्था देखि लिएर बाट तपाईको चाहिँ नि टीएलओ के भन्छ सबै जना हामी र यो तपाईको पोस्टलाई देखेर कोही कतै हैन मान्छेहरु चाहिँ नि आउनु पर्यो कोही देख्नु भएको छ भने आउनु पर्यो तपाईहरु आफैले गर्दा हुन्छ हामीसँगै घुल बाँधेर ए मौरीको गोलारिङलको गला कुदिने काम गर्छ आफआफ्नो ठाउँमा गर्नुस् हैन तर एकै समयमा गर्नु म यो भन्न चाहन्छु र सर्च एन्ड डिस्ट्रोय नगरी हुँदैन अब त्यो तपाईको भुवा भुवा फाल्नेले चाहिँ यतापट्टि तपाईको गाउँमा मैले आएर धुवा फाले मच्छर सबै उडेर अर्को गाउँमा गयो अनि फेरि त्यहाँ गयो त्यहाँबाट फेरि आयो यताको ठाउँमा आयो त्यो रहेछ हैन तर त्यो पनि गरिराछ हैन म आफै पनि त्यो ठाउँमा पुगिराछु यसका लागि चाहिँ सबै जना बडा अध्यक्ष देखि लिएर वडा सदस्य देखि सबै मान्छेले भूमिका खेल्नुपर्छ यो एउटा महामारीको रूपमा प्रकट हुनु भन्दा पहिला यसलाई हामीले नियन्त्रण गर्नुपर्छ अहिले केन्द्रको मान्छे नि हुनुहुन्छ बिपिएस सरकारको हुनुहुन्छ यतिखेर पनि धरान सत्रमा हाम्रो प्रेसिडेन्ट कार्य भइरहेछ हैन स्वास्थ्य महाशाखा कुदेको कुदेकै छ